यदि हामीले नेपालले 20,000 पर मन्थ उनीहरूको इन्कम गराउन सक्यौँ भने कोही पनि 35,000को लागि जाँदैन, पैसा सकि नसकि कमाएर पठाउँछ अनि आउँदाखेरि घर भत्ता पुग्नुहुन्छ। कसैलाई पनि रहर हुँदैन कि खाडीमा गएर त्यो चर्को घाममा चाहिँ म छाती फुटाउँदै काम गर्छु भन्ने गर्दैन। हामीले सिनेमाहरूमा, डकुमेन्ट्रीहरूमा या कतिपय फिक्सनल किताबहरूमा पुनर्जन्मबारे धेरै कथाहरू पढेका हुन्छौँ, तर एउटै जीवनमा पुनर्जन्म पाएर, एउटा नयाँ जीवन पाएर, देशको लागि, समाजको लागि र आफ्नो लागि पनि एउटा सुन्दर भविष्य निर्माण गर्न सक्ने व्यक्तिहरू थोरै छन् यो समाजमा। त्यही थोरै व्यक्तित्वहरूमध्ये एकजना हुनुहुन्छ सुनिता दनुवार। उहाँ सोसल एक्टिभिस्टहरू हुनुहुन्छ, वुमेन इम्पावरमेन्ट एक्टिभिस्ट हुनुहुन्छ र खास गरी महिला तथा युवाहरू बेचबिखन, मानव बेचबिखन विरुद्धको अभियन्ता हुनुहुन्छ र पहिला शक्ति समूह चलाएर बसिसक्नुभएका तर अहिले चाहिँ सुनिता फाउन्डेसनको नाउँमा समाजसेवा गर्दै आउनुभएको छ, उहाँको बारेमा सबै कुरा उहाँसँगै बुझ्छौँ हामी आजको अनौपचारिक इन्टरभ्यूमा। दिदी स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज अब यही अभियानमै हो, मानव बेचबिखन विरुद्धको अभियानमा हो र त्यो सँगसँगै चाहिँ सुनिता फाउन्डेसनमा चाहिँ बढी हामी अहिले व्यस्त नै त्यहीमा छौँ। र विशेष गरी मैले चाहिँ अहिले यो युवाहरूलाई कसरी इकोनोमिक इन्भाइरोमेन्ट गर्न सकिन्छ अनि उनीहरू चाहिँ किनभने अहिले हेर्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ युवाहरू बेचबिखनमा परिरहेको छ, चाहे त्यो वैदेशिक रोजगारको नाममा होस्, चाहे बसाइसराईको नाममा होस् होइन, अनि उनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ सक्षम गर्न सकिन्छ र नेपालमै स्वरोजगार बनाउन सकिन्छ भनेर त्यसमै बढी चाहिँ बिजी छु। मैले हजुरको जीवनको बारेमा अध्ययन गर्दै थिएँ, आँसुको शक्ति पढ्दै थिएँ। यस्ता थोरै किताबहरू छन् जुन किताब पढिसकेपछि मेरो आँखा रसाएको होला, त्यसमध्ये एउटा हजुरको किताब पढेपछि म निकै भावुक भएर धेरै बेरसम्म त्यो अध्ययन गरिसकेपछि म कहाँबाट सुरु गरौँला इन्टरभ्यू भन्ने मलाई एउटा चिन्ता थियो र लास्टमा त्यो चिन्तालाई मैले यत्तिकै छोडिदिएर भनेको सुरुबाटै सुरु गरौँला। हजुर दैलेखमा जन्मिनुभयो, हजुरले होस सम्हाल्दा दैलेखको समाज कस्तो थियो? मैले अब खासमा भन्नुपर्दाखेरि दैलेखमा मैले होसै सम्हाल्ने मौका पाइनँ। 5 वर्षको हुँदाखेरि मेरो पुरै परिवारै बसाइसराई गरे हो नेपालबाट इन्डिया, म हुर्किएको भनेको इन्डियामै हो। अब 5 वर्षदेखि लगभग 13-14 वर्ष चाहिँ म इन्डियामै हुर्किया हो। तै पनि अब कहिलेकाहीँ आमा बुवाले त्यो बोलेको सुन्दाखेरि चाहिँ एकदमै अब परम्परागत सोच भएको होइन व्यक्तिहरू, अनि मेरो आमाले भन्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ अब सासूले दिएको यातनाहरू होइन, मलाई यस्तो पनि गरे, यस्तो पनि गर्थे भनेर आमाले भनेको सुन्दाखेरि चाहिँ त्यति अगाडि गएको समाज चाहिँ थिएन होइन, त्यो चाहिँ अब परम्परागत रूढिवादी एक, अनि अर्को भनेको चाहिँ हाम्रो आमा बुवा बिचमा पनि अन्तर्जातीय विवाह भएको कारणले गर्दाखेरि पनि मेरो आमा त बुढा थोकी होइन, बुवा चाहिँ अब गिरी, त्यो भएको भएर पनि अलिकत गाह्रै थियो त्यो समाजमा होइन त्यति बेलाको अवस्थामा। र अनि मेरो बुवा मम्मीको बिहे पनि इन्डियामै भएको थियो, इन्डियामै जाँदाखेरि भेटघाट भएर बिहे भएर, अनि नेपाल लिएर जाँदाखेरि चाहिँ सासूले त्यति राम्रोसँग एक्सेप्ट नगरेको भन्ने कुराहरू चाहिँ आमाबाट सुन्थेँ मैले कहिलेकाहीँ। भारतको कुन ठाउँमा बसाइसर्नु भएको? जम्मू कश्मीर। जम्मू कश्मीर? हजुर। ए अनि जम्मू कश्मीरमा बस्दा त्यहाँको समाजलाई चाहिँ कसरी लिनुभयो, त्यहाँ केही अध्ययन गर्नुभयो? त्यहाँको समाजको बारेमा भन्नुपर्दाखेरि अब हामी त पुरै इन्डियनकै बिचमा बस्या हो होइन, अब धेरै जस्तो नेपालीहरू त्यहाँ जाने, अब प्रायः जस्तो चाहिँ मेरो बुवा मम्मीले अब त्यहाँ गइसकेपछि नि आलु खेती गरे हो, अनि आलु खेती गर्दाखेरि अब त्यो सिजनमा खन्ने बेला लाउने बेला त्यो चाहिँ नेपालबाटै जाने हो फेरि होइन, नेपालबाटै लानुहुन्थ्यो मेरो साइला बाउले कामदारहरू लाने अनि लगाइदिने, त्यस पछाडि उनीहरू फर्किने, फेरि खन्ने बेला जाने, त्यो हुन्थ्यो। र त्यहाँ चाहिँ हामी म हुर्कियो भनेको इन्डियनकै बिचमा हुर्केको भएर मलाई नेपाली पनि त्यति राम्रोसँग बोल्न आउँदैन थियो पहिला होइन, खालि त्यो बरु त्यहाँको महाराष्ट्र हिमाचल प्रदेशका भाषाहरू चाहिँ बोल्ने बरु होइन हिन्दी बाहेक, तर नेपाली त्यति राम्रो आउँदैन थियो। सानैदेखि त्यही परिवेशमा हुर्केर पनि होला, तर यो भनिरहँदाखेरि म चाहिँ फेरि एउटा त्यहाँ हुर्किँदै गर्दाखेरि पनि म एउटा बाल श्रमिक, बाल श्रमिकको रूपमा चाहिँ हुर्केको होइन, अब आलु खेती हुन्थ्यो, आलुमा काम गर्नु पर्थ्यो, अनि त्यो बाहेकको बेला चाहिँ मेरो बुवा सिकर्मी डकर्मी दुइटै हुनुहुन्थ्यो होइन, अनि उहाँसँगै म चाहिँ काम गर्ने
अब मलाई त्यति बेला खाना बनाउन आउँदैन थियो भाँडा धुन आउँदैन थियो होइन लुगा धुन आउँदैन थियो तर काठ चिर्ने तपाईँको इँटा के अरे गाडो लाउने होइन ढुङ्गाको गाडो लाउने सबै आउँथ्यो त्यसरी हुर्केको म अब सानै भए पनि मैले अब 8-9 पेटी स्याउको पेटीहरू बोक्ने होइन अनि त्यहाँ फेरि कस्तो छ भने सिजन वाइज हुन्थ्यो आलुको सिजन स्याउको सिजन त्यसपछि च्याउको सिजन होइन अनि च्याउको सिजनमा चाहिँ अब जङ्गलमा जाने च्याउ खोजेर ल्याउने अब त्यति बेला भनौँ न अब त्यति बेलै लगभग 30,000 आइसी पर केजी जान्थ्यो त्यो च्याउ होइन घुची च्याउ भन्ने हुन्छ त्यो नेपालमा पनि पाउँछ तर त्यो पाउने भनेको हिउँ पर्ने ठाउँमा मात्रै पाउँछ फेरि अन्त पाउँदैन होइन पहाडी उसमा भेगमा पाउने हो त्यसरी नै हुर्केको मेरो बाल्यकाल चाहिँ अब र त्यहाँको परिवेश हेर्दाखेरि अब म चाहिँ सानैदेखि कस्तो स्वभावको भन्दाखेरि अब नचिनेको मान्छेहरूसँग एट्याचमेन्ट नहुने होइन एकदमै एट्याच हुन्छ नि त कोही बच्चाहरू त तर मेरो त्यो थिएन होइन अनि फेरि अलिकति फरक स्वभावको पनि थिएँ क्या म मेरो मम्मीले जहिले भन्नुहुन्थ्यो क्या पहिलोचोटि मिन्स भयो भने महिनावारी अब त्यति बेला नछुनी भन्थ्यो होइन नछुनी भयो भने चाहिँ घरको दुरी हेर्नु हुँदैन बाउको अनुहार हेर्नु हुँदैन अनि तिमीले खुसुक्क मलाई भन् होइन भन्नुहुन्थ्यो अनि मलाई फेरि कस्तो भने एकदमै फरक स्वभावको के त्यो भएर नभन्दा के हुँदो रहेछ त होइन त्यस्तो खालको क्युरियोसिटी राख्ने मान्छे होइन अनि नभन्दै मैले भन्दा पनि भनिनँ पहिलोचोटि मिन्स भयो मैले भनिनँ मम्मीलाई एक्सपेरिमेन्टै गर्नुभयो केही पनि गरिनँ केही भनिनँ मैले हेर्दै थिएँ के हुँदो रहेछ त मम्मीले चाहिँ लुक्नुपर्छ यो गर्नुपर्छ भन्नुहुन्थ्यो होइन बाउको अनुहार हेर्नु हुँदैन भन्नुहुन्थ्यो झन् मैले बाउलाई हेराएर गर्ने होइन अनि घरको धुरी हेराएर गर्छु घर पनि ढल्दैन बाउ पनि ठिकै छन् अनि किन चाहिँ मलाई लुकाउनु खोजेर छन् भन्ने मेरो त्यो सोच अनि अब त्यति बेला प्याडको चलन थिएन हेर्नु होइन अनि अब जाडोको बेला थियो अब एकदमै चिसो अनि मैले चाहिँ सेतो सुरुवाल लगाएको अघिमा बसेर त्यो आगो ताप्दाखेरि आमाले देखिहाल्नु भएछ ब्लड चाहिँ अब सेतो सुरुवालमा त देखिहाल्छ अनि झ्याप समाएर लगाएर मलाई फेरि लुकाउनु भयो अनि मैले भनेको 2 दिन भइसक्यो होइन तपाईँले भन्थ्यो घरको धुरी नहेर बाउ नहेर मैले हेराएरै छु घर पनि हेराएरै छु केही त भएको छैन अब किन लुकाउँछौ मलाई अरूलाई नभन है मलाई भनेस् अरूलाई नभन भनेर 11 दिन लगेर थुन्नु नै भयो मम्मीले भनेपछि त्यस्तो खालको अलिकति फरक स्वभावको म सानैदेखि भएर पनि होला सायद अहिले यो ठाउँसम्म आएको जस्तो लाग्छ मलाई चाहिँ कतिजना सन्तान हुनुहुन्थ्यो हजुरको मेरो बुवा मम्मीको 10 सन्तान होइन 10 चाहिँ 6 मृत्यु नेपालमै हुँदाखेरि अनि मेरो आमाको सोच के भन्दाखेरि जति मृत्यु भयो उनीहरूलाई चाहिँ बोक्सीले खाइदिएको किन भन्दाखेरि परम्परागत सोच भएको मम्मी होइन अनि बोक्सीले खाइदिएको अनि हामी 4 जीवित थियो 4 पनि एउटा मात्रै दाई थियो हामी 3 दिदी बहिनी थियौँ म सबभन्दा कान्छी होइन म माथिको दाई दाई माथि 2 दिदी अनि जेठी दिदीको पनि सानोमै बालविवाह नै गरिसकेको थियो भनेपछि हामी अब लगभग 3 थियो होइन 3 पनि दाई एउटै भनेपछि अनि आमाको सोचकै कारणले हामी बसाइ सक्नु पऱ्यो हो नि त अब यहीँ बस्यो भने यो छोरालाई पनि बोक्सीले खाइदिन्छ अनि म मरेको दिनमा दागबत्ती कसले दिन्छ त त्यही भएर छोरा बचाउन के लागि भयो भने यो ठाउँ छोड्नुपर्छ भनेर आमाको जिदको कारणले गर्दाखेरि चाहिँ हामी बसाइ सराइ गऱ्यौँ ए अहिले परिवारको जो जो हुनुहुन्छ उहाँहरूसँग टचमै हुनुहुन्छ अहिले म टचमा दाइसँग र दिदीहरूसँग चाहिँ छु बा आमा त मैले भेट्नै पाएन जब म छुटेको छुट्याए भइहाल्यो होइन बा आमालाई फर्केर पनि मैले भेट्न सकिनँ त्यो एउटा निकै दर्दनाक स्टोरी छ माफ गर्नु होला मैले फेरि विगत कोट्याएँ तर त्यो एक्ज्याक्टली त्यो के भएको हो हजुर जुन बेचिने जुन कुरा छ मैले किताब पनि पढेँ होइन कसरी बेचिनु भएको त्यसमा चाहिँ यस्तो छ अब कहानी त धेरै लामो छ होइन मैले अब त्यही भएर पनि बुक निकालेँ अब सबैले थाहा पाउनुपर्छ भनेर मेरो प्रत्येक पाइले बेचेको कहानीहरू छ होइन तर पनि कसरी बेचे त भन्दा भन्ने अवस्थामा चाहिँ के भयो भन्दाखेरि हामी जम्मू कश्मीरमा मजाले बसेका थियौँ होइन लगभग अब एक किसिमले सेटल जस्तै भइसकेको थियो कि अब आफ्नै माटोको घर होइन कुखुराहरू पालेको बाख्राहरू पालेको होइन लाग्थ्यो अब हाम्रो यही नै हो सबै भन्ने हुन्थ्यो होइन त्यही अनुसारले नै हामी हुर्केको पनि त्यही भएर हो अनि पछि त्यहाँ भइदियो के भन्दाखेरि मेरो आमा दाईको पिरले नै बसाइ सराइ गरेर गएको अनि फेरि त्यहाँ गएपछि कान्छा काकाले दाई भगाइदिनु भयो ए होइन अनि भगाइसकेपछि मेरो आमालाई एकदमै मानसिक फेद तनाव भयो नि त त्यही छोराको लागि नेपाल छोडेर त्यागेर इन्डिया गएको होइन अनि फेरि साथमा छोरा नहुँदाखेरि त उहाँहरूलाई त एकदमै आमालाई त ठुलो वज्रपातै पऱ्यो अनि त्यो बिचमा चाहिँ मेरो बुवा चाहिँ गाउँ आउनुभयो मेरो हजुरबा बित्नुभयो होइन अनि हजुरबा बितिसकेपछि चाहिँ अनि 13 काम त गर्नु पऱ्यो अनि बुवा चाहिँ नेपाल आउनुभयो नेपाल आउने क्रममा चाहिँ अनि मेरो बुवाको साथीहरू भेट्नुभएछ
तिम्रो छोरा त नैनतालमा देखेको थियो हामीले हैन तिम्रो भाइको छोरा चाहिँ नैनतालमा छ भनिसकेपछि अनि बुवा अब 13 दिनको काम सकाउनु हो सकाएर फर्केर गइसकेपछि अनि आमालाई चाहिँ छोरा त नैनतालमा छ रे नि भने चाहिँ अब आमाले फेरि उठिबास हैन अब यहाँबाट जानै पर्छ अब यहाँ नबस्ने जसरी हुन्छ छोरा बाटामा जानै पर्छ भने चाहिँ अब हामीले लाको आलु पनि त्यतिकै छोड्यौ चल्ला कुखुरादेखि लिएर सबै छोडेर अनि लतन जाम भनेर फेरि त्यहाँबाट हामी हिँड्यौँ अनि जम्मू कश्मीर भनेको एकदम हाई होइन अब हिउँ पर्ने ठाउँ अब बेलुका सुत्यो बिहान उठ्दाखेरि ढोका नै पुर्ने हिउँले होइन त्यस ठाउँमा बसेका थियौँ अनि पछि ल जाम भनेर अनि हामी हिँड्यौँ लगभग 3-4 दिनमा चाहिँ हामी तल एउटा रोडको छेउमा पुग्यौँ अनि हामीसँग भएको पैसा सकियो बुवा भर्खर गाउँबाट आउनु भएको थियो बुवाले अलरेडी पैसा सघाउनु भएको थियो अनि त्यो भइसकेपछि बुवाले चाहिँ अब केही समय हामी गिटी बालुवामा काम गरौँ खोलाको किनार थियो यहीँ काम गरौँ अनि अलिअलि पैसा हुन्छ अनि जाने भन्ने कुराहरू भयो होइन मैले एकदम सर्टली भनिरहेको छु होइन अब त्यो डिटेलमा चाहिँ अब बुगे हेर्नुपर्छ अनि त्यस पछाडि त्यहाँ काम गर्दै थियौँ गर्ने क्रममा चाहिँ 2 केटाहरू थियो लगभग 22-24 वर्षको उमेरको हुनुपर्छ उनीहरू होइन अनि उनीहरू चाहिँ ट्र्याक्टर चलाउने हामी चाहिँ त्यो ढुङ्गाहरू गिटीहरू जम्मा गरिदिने अनि उनीहरूले चाहिँ त्यो उसम्म लैजाने त्यो कारखानासम्म लाने त्यो काम गर्थ्यो अनि उनीहरू चाहिँ एकदम मसँग नजिक हुन खोज्ने कि बहिनी भन्ने जिस्किने अनि यताउति गर्ने अनि म चाहिँ अब सानैदेखि त्यो नचिनेको मान्छेहरूसँग एकदमै टाढै बस्ने अनि एक दिन उनीहरूले मलाई मजाले फकाए कि हेर तिमी 14 वर्षको उमेरको भइसक्यो होइन तिम्रो उमेर भनेको चाहिँ बाबुआमालाई हत्केलामा राख्ने हो राखेर पाल्ने उमेर हो तिमी त बाबुआमाको बोझ भएछ बरु हिँड हामीसँग राम्रो काम दिन्छु तिमीलाई पैसा धेरै कमाउँछौ अनि बाबुआमा पाल्छौ भने कि अनि म चाहिँ 2 मुख हेरेँ अनि मिस मुसुक्क हाँसेँ अनि मैले भने दाई तपाईँले भन्नु त राम्रै काम दिन्छु भन्नुभयो है तर मैले कसरी विश्वास गर्ने तपाईँहरू आफै त ट्र्याक्टर चालक छ भने मलाई कस्तो राम्रो काम दिनुहुन्छ तपाईँहरूले भने अनि फेरि म टाढिहालेँ उनीहरूसँग होइन नजिकै भएन अनि त्यो भइसकेपछि अब हिसाब किताब गर्ने कुरा भयो नि त अनि थाहा पाएछ त्यो केटाहरूले अनि थाहा पाइसकेपछि चाहिँ अनि अङ्कल हामीलाई यहाँ बस्नु मन छैन हामी पनि नैनीताल जान्छु तपाईँको छोरा खोज्न पनि सहयोग गर्छौँ हामीलाई यहाँ बस्नु मन छैन भन् मेरो बुवाले के भन्नुहुन्छ ठिक छ तिमीहरूको कमाइले जाने हो हामी हाम्रो कमाइले जान्छु होइन जान्छ भने मलाई आपत्ति छैन भन्ने कुरा भयो अब सामान्य होटेलमा बसेका थियौँ हामी बेलुका खानासाना खाएर बिहानको हाम्रो टिकट थियो अनि ठ्याक्क खाना खाइसकेपछि उनीहरूले त्यो लड्डु ल्याएर पहिल्यै मलाई दिए कि कान्छी बहिनी खाऊ भने अनि मैले चाहिँ म खान्न अनि मेरो बुवालाई अनि पछि उनीहरू बुवा भाटामा गयो अङ्कल हेर्नु त के अरे बहिनीलाई आफ्नै बहिनी सम्झेर झन् मिठाई ल्याएर दिएको खाना मानेन अनि मेरो बुवाले के भन्नुहुन्छ मेरो छोरीको त्यस्तो बानी छैन होइन जसले दियो त्यो खाँदैन अब तिमीहरूले बहिनी नै भनेर सम्झेर ल्याएछौ भने ठिक छ पहिला हामी खान्छु अनि खान्छ नि त कान्छीले भन् अब बुवा मम्मीले खाएपछि मैले नखाने भन्न त मिलेन नि अनि त्यस पछाडि बुवा मम्मीले खाएपछि मैले खाएँ अनि मलाई केही पनि होस् छैन होइन त्यस पछाडि अनि जब मेरो होस खुल्यो अनि म चाहिँ एउटा मुम्बईको कोठीमा चाहिँ एउटा भनौँ न एउटा यस्तै रुममा बन्दी भइसकेको रहेछु अनि जब मेरो होस खुल्यो मलाई एकदमै औडा फिल भयो क्या अब त्यस्तो घर मैले लाइफमा देखेको पनि थिएन होइन अब जन्मेकै माटोमा हुर्केको माटोमा आफूले माटैको घरमा बसेको मान्छे त्यो पक्की बिल्डिङ त मेरो लागि त एकदमै त्यो छाँगाबाट खसा जस्तो भयो अनि अब झछ्याङ्ग हुँदाखेरि त अनि पछि एकजना मोटी महिला आयो कि ए नानी उठेछौ तिमी त ल अब नुहाइ धुवाइ गर भने होइन नेपाली नै थियो नेपाली नै अनि मैले चाहिँ के भने म किन नुहाउने होइन म त मम्मी बुवासँग थिएँ अनि म यहाँ कसरी आएँ कसले ल्याएँ मलाई अब म त मम्मी बुवा बिना त एक रात पनि म बाहिर बस्न सक्दिनँ भनेपछि होइन तिमीलाई 2 दायाहरूले घुमाउनु ल्याएर छ तिम्रो लुगा फेरि लुगा पनि त्यस्तै थियो मेरो अब राम्रो लुगा भन्नु त थिएन होइन अनि तिम्रो लुगा च्यातिएको रहेछ त्यही भएर दायाहरू चाहिँ लुगा किन्न गएको छ अनि बहिनी उठेपछि चाहिँ नुहाइ धुवाइ गरेर बस्नु भनेको छ त्यही भएर अनि मैले अह म नुहाउँदिनँ भने अनि म आफैलाई ठुलो प्रश्न चिन्ह खडा भयो कि को दाईहरू हो मेरो होइन मेरो त एउटै दाई हो त्यो दाई त भेटेकै छैन फेरि को दाईहरूले ल्याए भन्ने खालको त्यो मलाई एउटा भयो अनि अर्को भनेको त्यहाँको परिवेश जुन हेर्दाखेरि चाहिँ मलाई एकदमै मलाई लाग्थ्यो कि म अर्कै ग्रहमा पुगेँ भन्ने फिल चाहिँ भयो क्या मलाई त्यति बेला अनि त्यस पछाडि म दङ्ग परेँ त हेर्छु कहाँबाट निस्किने पनि थाहा छैन होइन ढोका कुन हो भने थाहा छैन झ्याल कुन हो भने पनि थाहा छैन अब उता त म त माटोको उसमा हुर्केको मान्छे अब त्यो झ्याल यो हुन्छ भने पनि त्यति ऊ छैन अनि त्यस पछाडि बिहान भयो दिउँसो भयो बेलुका भयो अनि कता कता मलाई के भने नहो कि कसैले ल्याओ कि होइन कुर्नुपर्छ भन्ने चाहिँ भयो क्या मलाई तर बेलुका भइसक्यो आउँदैन उनीहरू
नआएपछि त्यो मोटी महिला फेरि आए के म भागमा अनि अब तेरो कपाल काट्नु पर्छ हैन त अब राम्री हुनु पर्छ तैले चाहिँ धन्दा गर्नु पर्छ भनेको अनि म मेरो बुझाइमा धन्दा भनेको त घरभित्र काम हो नि त घर हैन अब खाना बनाउने भाँडा माझ्ने लुगा धुने त्यो हो अनि मैले के भने अह मलाई घर त्यो धन्दा मलाई गर्न आउँदैन मेरो घरमा मम्मीले गर्नुहुन्छ हैन बाहिर काम त मलाई जे पनि आउँछ तर पनि म यहाँ गर्दिन किनभने म बुवा मम्मी भेट्न जानु पर्छ मैले जसरी पनि छोड्दिनु भन्दाखेरि होइन मैले धन्दा गर्नुपर्छ बारम्बार त्यसले दोहोऱ्याइरह्यो क्या धन्दा धन्दा अनि म अनि कता कता शङ्का लाग्यो मलाई अनि मैले सिधै सोधेँ म कुन ठाउँमा छु त अहिले भन्दा त बम्बईमा छस् अहिले त मुम्बई भन्छ होइन त्यति बेला त बम्बईमा छस् भने अनि त्यो भन्दा बित्तिकै मेरो त्यो लाइफै अन्धकार भयो क्या किन भन्दाखेरि कहिलेकाहीँ मम्मी बुवाले कुरा गरेको सुन्थेँ मैले होइन बम्बईमा चाहिँ विशेष गरी छोरी मान्छेहरूलाई चाहिँ यस्तो काममा लगाउँछ अनि उनीहरू चाहिँ अब यसरी जबरजस्ती काममा लगाउने होइन उनीहरूलाई चाहिँ कहिले बाहिर निस्किन नदिने त्यस्तो गर्छ नि भने सुनेको थिएँ त्यो सुन्दा बित्तिकै अब आफू त्यही ठाउँमा पुग्यो नि त अनि मलाई त पुरै त्यो अन्धकारमय भयो होइन अब लाइफ भनेको मेरो अब यहीँ कुहिने रहेछ भन्ने भयो अनि त्यस पछाडि ऊ बारम्बार आउने त्यो घरवाल चाहिँ जति बेला पनि आउने धन्दा गर्नुपर्छ धन्दा गर्नुपर्छ अब मैले गर्दिनँ भने होइन लगभग एक महिना मैले उनीहरूसँग फाइट गरेँ त्यहाँ अनि अब त्यही त नि 14 वर्षको बच्चा अब कतिसम्म फाइट गरोस् होइन अब न खानु छ न पिउनु छ एउटा पानीको भरमा अनि लास्ट दिनमा चाहिँ त्यो केटा मान्छे थियो म्यानेजर भन्ने पनि नेपाली नै फेरि त्यहाँ होइन सबै नेपालीले म्यानेज गरे सबै नेपाली अनि त्यस पछाडि उसले चाहिँ मलाई के भन्यो भने हेर कहिले यो धन्दा गर्दैनस् भने तेरो टाउको काटेर हामी चाहिँ फालिदिन्छु रोडमा तेरो शरीर एकतिर हुन्छ टाउको अर्कोतिर हुन्छ कसैले सोध्दैन यो कसको लास हो अथवा कसको शरीर हो भने सोध्दैन थुकेर हिँड्छ तँलाई नभए तैँले यो काम गर भने होइन अनि मैले यसो सोचेँ अब जन्म भनेकै मृत्युको लागि त हो नि होइन कोले अब सधैँभरि जन्म अजम्बरीको बुटी लिएको हुन्छ र बाँचिरहन्छ भन्ने त छैन नि त अनि मैले के सोचेँ यो काम अप्नाउनु भन्दा त म मर्नु बेच्छ भनेपछि म किन बाँच्ने भनेर अनि मैले चाहिँ के सोचेँ भने ल म मर्नै तयार भन्ने मलाई भयभित्रैदेखि अनि भएपछि मैले चाहिँ घाँटी तेर्साएँ यति लामो खुकुरी थियो नेपाली खुकुरी हो अहिले पनि मेरो त्यो दिमागबाट त्यो जाँदैन क्या त्यो दिमागमा रहिरहन्छ त्यो खुकुरीको झल्झल याद आउँछ अनि तेर्साएँ मेरो घाँटीमा होइन अनि मैले पनि आँखा चिम्म गरेँ ल काट तर म यो काम गर्ने भनेपछि उसले मलाई एक झापट हान्यो होइन अनि हान्यो याद न त कति दियो दियो अब त्यो भनेर साध्य पनि छैन अनि त्यस पछाडि उनीहरूलाई के भएछ भने अब यसले यहाँ गर्दैन होइन यो काम गर्दैन भनेपछि उनीहरूभित्रभित्र मिलोमत्तो गरेर फेरि मलाई चाहिँ अर्को घरमा बेच्ने उनीहरूको योजना भएछ होइन अनि त्यस पछाडि बेलुका फेरि ट्याक्सीमा जबरजस्ती मलाई हालेर तिन चारजना बााउन्सरहरूसहित होइन अगाडि पछाडि गरेर मलाई बिचमा राखेर अनि अर्को घरमा लगेँ अनि उनीहरूको त्यहाँ चाहिँ के प्लान रहेछ भने ग्याङरेप गराउने त्यो गरेपछि त यो बाध्य हुन्छ यसले यो नगर त सुकै पाउँदैन भन्ने त्यो उनीहरूको योजना रहेछ अनि त्यस पछाडि मलाई अर्को घरमा लग्यो लगेपछि जसरी उनीहरूको योजना थियो उनीहरू सफल भए म असफल भएँ होइन अनि मलाई पछि मलाई केही पनि छैन होस् केही छैन जब होस् गरेर होइन उनीहरू अब 5-6 रेप गर्दाखेरि त मान्छे को होसमा हुन्छ अब 13-14 बच्चा होइन अनि मलाई होसै छैन केही पनि अनि जब मलाई होस आयो अनि आफ्नो शरीर हेरेर आफूलाई घिन लाग्यो कि अब एकदमै ब्लिडिङ होइन अब हरेक जिउहरू दुखेको पाटपाटहरू दुखेको अनि त्यो भइसकेपछि अब मेरो जिन्दगी भनेको चाहिँ यहीँ कुहिने रहेछ होइन अब चाहिँ मेरो बाहिरी लाइफ छैन मेरो जति बिताउँछु मैले बिताएँ होइन स्वतन्त्र लाइफ बिताएँ तर अब चाहिँ यो बाहेक मेरो जिन्दगी रहन्छ भन्ने मलाई फिल भयो अनि त्यस पछाडि मैले धेरैपटक भाग्न पनि खोजेँ फेरि त्यहाँ कस्तो भन्दाखेरि तपाईँको कोठी भन्दा बित्तिकै त्यो फलामको झ्याल पनि पुरा फलामको ग्रिलहरू लगाएर अनि तपाईँको त्यो बाहिरी घाम पनि भित्र नआउने क्या त्यस्तो त्यो त्यस्तो बनाएको हुँदो रहेछ अनि तपाईँको गेटै पछि च्यानल गेट होइन अनि त्यहाँ फेरि प्रत्येक गेटमा चाहिँ एउटा दुईवटा बााउन्सरहरू केटाहरू प्रत्येक गेटमा अनि त्यस्तो गरेर चाहिँ अनि मैले त मर्नु पनि धेरै प्रयास गरेँ सकिनँ क्या अब त्यहाँ कालले पनि त्यो 7-9 ठाउँ भने चाहिँ तपाईँहरू आफ्नो विचार पनि कस्तो ठाउँ रहेछ त्यो भन्ने कुरा अनि त्यस पछाडि चाहिँ मैले अब यही रहेछ मेरो लाइफ भनेर मैले चाहिँ अब एक्सेप्ट गर्न बाध्य भएँ होइन कुनै विकल्पै नभएपछि कि म मर्नुपर्थ्यो मर्ने पनि मैले नसकेपछि के गर्नु भन्दाखेरि मैले एक्सेप्ट गरेँ अनि गरेको ठ्याक्कै 5 महिनामा चाहिँ अनि म उद्धार भनेको म लगायत भनौँ न लगभग 500 हारिमा हामी चाहिँ उद्धार भयौँ जसमा चाहिँ 18 मुनिको बालिकाहरू अनि त्यहाँ पनि अब कोठीहरू पनि लेभल अनुसारको हुन्छ होइन अनि मलाई जहाँ बेचेको थियो त्यो भनेको हाई लेभलको त्यहाँ चाहिँ 18 मुनिको बढी होइन अनि त्यो ठाउँमा चाहिँ अनि नेपालीहरूलाई आउन अलाउ थिएन ग्राहकहरूलाई होइन नेपाली ग्राहक चाहिँ आउनु पाउँदैन थियो
तर दुःख कस्तो लाग्थ्यो भन्दाखेरि शनिबार भएपछि म बेच्न नेपाली आउने मेकअपको सामान लिएर नेपाली बेच्न आउने अनि तपाईँको लुगा पनि नेपालीहरू बेच्न आउने क्या त्यति त सब नेपालीहरू सबै नेपाली अनि कस्तो दुःख लाग्थ्यो क्या आफूलाई होइन अब त्यत्रो तिनीहरू आएको छ तिनीहरूले देखिरहेको छ यिनीहरू बाध्य छ भगाइदिउँ अथवा यिनीहरूलाई चाहिँ सहज तरिकाले हामीले गरेर छैन क्या त्यो भनेको यस्तो बिजनेस रहेछ कि प्रत्येक त्यहाँको पुलिसदेखि लिएर होइन त्यहाँको चाहिँ त्यो कोठी मालकिनदेखि लिएर त्यहाँको समुदाय सबै मिले मतलब केही गरी उम्केर भागेर गयो भने पनि पुलिसले फेरि समाएर त्यहीँ ल्याइदिन्छ कि त्यस्तो खालको ठाउँ अनि त्यो देख्दाखेरि चाहिँ कता कता चित्त पनि दुख्थ्यो अनि मलाई चाहिँ जब म रेस्क्यु भएँ मलाई नेपालीहरूको अनुहारै हेर्न मन लाग्दैन थियो क्या इभन म नेपाल आउँदाखेरि पनि अब त नेपाल त आफ्नै देश हो नि त होइन आफ्नै मातृभूमि हो एकदम माया लाग्छ नि त आफ्नै घर जस्तो तर नेपाली पुरुषहरू देखेँ कि मलाई इरिटेट लाग्ने कि होइन किन लाग्थ्यो त भन्दाखेरि अब बेचेकोले नेपालीले किनेकोले नेपालीले यातनाकोले थियो नेपालीले अनि त्यहाँभित्रको वातावरणमा अब त्यहाँ म्यानेजर भन्ने केटै छ नेपाली छ घरवाली महिला छ नेपाली छ अनि त्यहाँ बिजनेस गर्न आउनेहरू पनि नेपाली भएपछि चाहिँ इरिटेट लाग्ने होइन जब हामी रेस्क्यु भइसकेपछि हामीलाई चाहिँ त्यहाँ विभिन्न सेल्टर होमहरूमा राखिएको थियो त्यति बेला गौरी पर्दा यहाँहरूले सुनेकै नाम हो गौरी दाई जानुभएको थियो हामी भएको सेल्टरमा उहाँ जानुभएको थियो त्यति बेला नेपालीहरूको अनुहार हेर्न मन नलाग्ने त्यही माथि अब तिमीहरूको चाहिँ नेपालबाट भेट्न आएछ भनेपछि गौरी भनेपछि पहिला चाहिँ केटी भन्ने खाने थियौँ हामीले होइन अनि जब दाई जानुभयो यति आक्रोशित भयो नि हामी अब त्यो अहिले पनि म दाई भेट्दाखेरि आँखा जुदाएर म बोल्न सक्दिनँ किनभने त्यो बेला बोलेको शब्दहरू याद आउँछ होइन तर पनि दाई चाहिँ एकदमै अब त्यो भनौँ न अब मिजाजिलो मान्छे होइन सहनशील खालको त्यो हुनुहुन्थ्यो त्यही भएर अहिले यो ठाउँमा उहाँको नाम चलिरहेको छ है अनि उहाँलाई यति भन्यो कि हामीले अब हामीलाई यहाँबाट अर्को ठाउँ लगाएर कतिमा बेच्ने कति पैसा कमाउने सम्म भन्यो कि हामीलाई नेपालीहरू भने चाहिँ विश्वासै नलाग्ने अनि त्यो दाइले चाहिँ पहिला सुन्नुभयो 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 हाम्रो एकदमै अब थियो नि त आक्रोश थियो होइन हाम्रो अब भित्रदेखिको एकदमै रगतै तातेको फेरि त्यही ठाउँमा चाहिँ अब हेर्दाखेरि हामी त किशोरीहरू हामीलाई त एकदमै उ थियो नि त अनि पछि हामी बोलिसकेपछि लास्टमा दाइले के भन्नुभयो भने तिमीहरूको आवेश होइन तिमीहरूको यो आक्रोश तिमीहरूको यो रिसलाई म सम्मान गर्छु तर म विवाहित होइन होइन मेरो 50-60 बच्चा छ तिमीहरू जस्तै नानीहरू मैले नानी बाबुहरू पालेर बसेको छु तिमीहरू विश्वास गर नगर तिमीहरूको ठाउँमा छ होइन तर अबको 1-10 दिनमा चाहिँ तिमीहरू नेपाल जान्छौ त्यही भएर पनि म तिमीहरूलाई भेट्न आएको भन्नु हो तर पनि विश्वास लागेन कि हामीलाई अब नेपाल लान्छ भन्ने थिएन हामीलाई होइन इभन घरवाली त्यहाँसम्म पुगेको थियो कि हामी मलाई पछि बेचेको कोठीको साउनी त्यहाँसम्म पुगेको थियो उसले के भन्थ्यो भने त नेपाल नजाए बरु यहीँबाट त चाहिँ भाग म भगाउँछु होइन म त्यो मिलाउँछु तर त नेपाल नजा किनभने तँलाई चाहिँ त नेपाल गयो भने मिडियाले लिन्छ होइन त भोलि गएर आत्महत्या गर्नु बाध्य हुन्छ त्यस्तो समाज छ हाम्रो त बरु यहाँ हुँदाखेरि तँलाई कसैले त चिन्दैन होइन भनेर एकदमै त्यो फकाउन आइरहने कि अनि अचम्मको कुरा फेरि सरकारी सेल्टर होममा त्यो घरवालीहरूलाई आउनु दिने कस्तो खालको सेल्टर होइन अनि अचम्म लाग्थ्यो अनि मैले चाहिँ अब मलाई त्यो नर्कमा बस्नै थिएन त म किन उ गर्ने होइन अनि पछि धेरै साथी लगभग हामी 200 बढी थियौँ होला नेपालीहरू बङ्गाली इन्डियन र नेपालीहरूलाई छापा मारेर निकालेको थियो अनि त्यसमा इन्डियनहरू गइहाल्यो उनीहरूको गाउँ देश घरमा बङ्गालीहरू गए तर नेपालमा हामीलाई लिन मानेन क्या नेपाल सरकारले सरकारले मानेन सरकारले नै मानेन सरकारले के क्वेसन गर्यो भन्दाखेरि उनीहरू नेपाली हो भने के प्रुफ छ प्रमाण छ उनीहरूसँग नेपाली हो भने नेपाली बोल्दैन नेपाली मुलुकको भन्न मिल्छ होइन यो एउटा अनि अर्को चाहिँ के भनेको थियो भने उनीहरूलाई नेपालमा ल्यायो भने चाहिँ एचआइभीको पोको भित्रै छ होइन नेपाल भनेको ड्रम्पिङ सेन्टर हुन्छ त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ नल्याउने भनेर तत्कालीन होइन तत्कालीन सरकारले चाहिँ त्यसरी भन्यो अनि भनिसकेपछि अनि हामी चाहिँ एकदमै त्यहाँ अब त्यो सेल्टर भन्ने मात्रै थियो हेर्नु त्यहाँ यातना यति धेरै थियो कि त्यहाँनिर जबरजस्ती ओङ्कारै हुँदैन थियो बाँकी त्यो कोठीको भन्दा केही फरक थिएन बोल्ने शब्द खाने कुरा फालेर दिने होइन खाए खाऊ नखाए नखाऊ भन्ने त्यो एकदमै के त्यस्तो खालको थियो अनि हामी चाहिँ कति बेला यहाँबाट मुक्त हुँला भन्ने चाहिँ हाम्रो थियो अनि भन्दाखेरि तिमीहरूको नेपाल सरकारले लिन मान्दैन हामी किन तिमीहरूलाई छोड्ने तिमीहरूलाई छोड्नु मिल्दैन तिमीहरूको कोर्ट केस अगाडि बढिसकेको छ हामीले यतिकै छोड्नु मिल्दैन अनि तिमीहरूको सरकारले पनि लिन मान्दैन अनि हामीले के गर्ने भन्छ होइन
त्यो भनिरहँदाखेरि चाहिँ अनि त्यति बेला एकदमै बहस पनि चलाएको थियो अरे क्याबिनेटमा होइन जसले चाहिँ उनीहरूलाई चाहिँ त्यो बेसियाको नेतृत्व गरेर चाहिँ जसले ल्याउँछ उनीहरूलाई देश निकाला गर्ने भन्नेसम्म पनि भएको थियो अरे अनि त्यो हुँदाखेरि चाहिँ अब लगभग छ महिना हामी पुरै बस्यो त्यहाँ छ महिना कुरेर बस्नुभयो पुरै हामी छ महिना बस्यो नेपाल सरकारले चासो देखाएन अनि नदेखाइसकेपछि ठ्याक्क त्यति बेला काम गर्ने सङ्घ संस्थाहरू बाल अधिकार महिला अधिकार मानव अधिकार होइन यो सेक्टरमा काम गर्नेहरू चाहिँ मिलेर ल ठिक छ यदि उनीहरूले चाहिँ आफ्नो के अरे नेपाल सरकारले आफ्नो दायित्वबाट वञ्चित छ भने त्यो भनेको हाम्रो छोरी हो हाम्रो नानीहरू हो हामीले चाहिँ नेपाल सरकारलाई चुनौती दिने ठिक छ उनीहरूलाई नेपालमा ल्याउँदाखेरि हामी देश निकाला हुनुपर्छ नि ओके भनेर त्यसरी गभर्मेन्टलाई चुनौती दिएर चाहिँ हामीलाई विभिन्न संस्थाहरूले चाहिँ ल्याउनु भयो र जसमध्ये चाहिँ सातवटा संस्थाहरू चाहिँ जसले सेल्टर चलाउनुहुन्थ्यो उहाँहरू पनि हुनुहुन्थ्यो होइन उहाँहरूले चाहिँ विशेष नेतृत्व चाहिँ उहाँहरूले लिनुभएको थियो अनि त्यस पछाडि चाहिँ भोलिपल्ट त्यो महिला आयो महिला नै थियो कि फेरि त्यहाँको इन्चार्ज पनि ल तिनीहरूको सरकारले चाहिँ के अरे एक्सेप्ट गर्न मानेन तर त्यहाँको संस्थाहरूले चाहिँ तिमीहरूलाई भोलि लानेछ नेपाल भन् यति खुसी भयो कि हामी अब नेपाल जाँदैछौँ भयो होइन म त अब फेरि मलाई कस्तो पनि थियो भन्दाखेरि नेपालको राजधानी काठमाडौँ रे होइन काठमाडौँ जान पाए कस्तो हुन्थ्यो त्यो हुन्छ नि मान्छेको एउटा कल्पना होइन अनि एकदमै खुसी अनि अब झन् साथीहरू थाहा हुनेवाला त झनै खुसी होइन एकदमै खुसी थियौँ हामी हो आफ्नो देश जान पाइने भयो अब है भन्ने खालले चाहिँ हामी बाह्रजना चाहिँ हामी जुन सेल्टरमा बसेका थियौँ हामी चाहिँ बाह्रजना चाहिँ एकदमै मिल्थ्यौँ अनि एकअर्काको केस हिस्टोरी पनि थाहा थियो कि हामीलाई म यसरी बेचेँ यो ठाउँमा आइपुगेँ तिमीलाई कसले यसरी ल्यायो होइन अब बेचेँ भन्ने त थिएन त्यति बेला हामीलाई त त्यो चेतनै थिएन है म यसरी यसरी आइपुगेँ तिमी कसरी आयो त्यो सबै थाहा थियो कि एकदमै मिल्ने खाने एउटै थालमा अनि हामीले चाहिँ के भनेको थियौँ जहाँ गए पनि बाह्रजना नछुटिने जे गरे पनि सँगै गर्ने बाह्रजना जहाँ जाने एक एक ठाउँ जाने भन्ने हाम्रो सल्लाह थियो अनि त्यस पछाडि हामीलाई दुई लट गरेर प्लेनबाट ल्याउने कुरा भयो है अनि अब लाइफमा पहिलोचोटि प्लेन गरेर हेर्नु है खुसी त एकदमै थियो नि त आफ्नो देश अनि प्लेन यसो गर्दाखेरि अब मन पनि अब सिङ्ग आउने ला अब गइयो भन्ने पनि होइन त्यस्तो हुँदाहुँदै हामी चाहिँ त्रिभुवन विमानस्थलमा चाहिँ हाम्रो प्लेन ल्यान्ड गऱ्यो यसो त्यो झ्यालबाट हेर्दाखेरि साँच्चीकै एकदमै डर भयो क्या हामीलाई है यति धेरै मान्छे छ ठुल्ठुलो क्यामरा छ पुरा स्ट्यान्ड बाई छ एयरपोर्ट भरिभराउ छ होइन अनि अब त्यहाँ त घरवालले त भनेको थियो नि होइन तिमीहरूलाई मिडियामा ल्याउँछ तिमीहरू भोलि आत्महत्या गर्नुपर्ने बाध्यता आउँछ तिमीहरूलाई समाजले घृणा गर्छ थुक्छ अनि त्यो चाहिँ दिमागमा पनि क्लिक भयो होइन साँच्चीकै हो रहेछ अब यत्रो क्यामरा छ ठुल्ठुलो क्यामरा हामी अब के थियौँ होला बच्चै थियौँ त्योभन्दा ठुल्ठुलो क्यामरा छ है अनि अब के गर्नु प्लेनमा त बस्नु दिँदैन अनि के गर्ने भन्दाखेरि अनि सबैजना साथीहरूले सल्लाह के गर्यौँ भने जे जे हुन्छ फेस चाहिँ जोगाऊ आफ्नो अनुहार चाहिँ जोगाऊ चाहे सल हुने सलले नहुने कुर्थाको फेसले नहुने हातले भयो भने छोपेर चाहिँ फेस चाहिँ बचाऊँ जसले फोटो खिच्यो भने भिडियो खिच्यो भने नचिनोस् भन्ने तरिकाले अनि पछि हामी रुँदै निस्क्यौँ त्यो प्लेनबाट रुँदै आयौँ अनि आइसकेपछि इमिग्रेसनमा आउँदाखेरि त्यहाँनिर सातवटा संस्थाको जो जोसँग सेल्टर थियो उहाँहरू चाहिँ फेरि उहाँहरूको बिचमा हान थाहा भइदियो क्या मेरोमा यति जानुको क्षमता मेरोमा यति जानुको क्षमता होइन अनि हामी चाहिँ यस्तो लाग्यो कि गाईबस्तु त होइन हामी जसको जति क्षमता छ लगे भइहाल्यो किन त्यहाँ डिबेट गर्नुपर्ने त कारण थियो नि अनि त्यस पछाडि हामी बाह्रजनालाई डर भयो क्या अब यिनीहरूले छुटाइदिन्छ हामीलाई भन्ने भयो अनि त्यो भएपछि चाहिँ अनि हामी सबैजना साथीहरू मिलेर चाहिँ हामी बाह्रजना चाहिँ छुट्टिन चाहन्न तपाईँहरूको कति क्षमता छ त्यो हामीलाई पनि थाहा छैन हामीलाई अनुभवै छैन है हामी त पहिलोचोटि नेपालमा भनौँ न यस्तो उसमा त पहिलोचोटि परिरहेको छ भनेपछि बाह्रजना नछुटाउनुहोस् जुन संस्थामा हुन्छ एउटैमा लै लगिदिनुहोस् हामीलाई होइन भने तपाईँहरूले ल्याइदिनु भयो नेपाल टेकाइदिनु भयो त्यसको लागि धन्यवाद दिन्छौँ हामी जान्छौँ भनेपछि ओरेको डक्टर रेणुराज भण्डारी उहाँले चाहिँ ल म लान्छु बाह्रजना नानीहरू भनेर अनि उहाँले सल्लाह हामी बाह्रजनालाई चाहिँ उहाँको सेन्टर रुममा लानुभयो र यसरी चाहिँ हामी नेपाल त्यो बाह्रजना मिलेर नै शक्ति समूहको स्थापना भएको हो बाह्रजना प्लस तिनजना अरू गरेर पन्ध्रजनाले हामीले चाहिँ सुरुवात गरेको हो हामी चाहिँ पन्ध्रजना चाहिँ फाउन्डर हो सुरुमा त अब बस्ने खाने अब के गर्ने भन्ने त्यो एउटा हुन्छ नि अगाडिको बाटो थाहा नहुँदा पनि कसरी शक्ति समूहको जन्म भयो यस्तो भयो जब हामी नेपाल आयौँ होइन नेपाल आउँदाखेरि जुन मिडियाले गरेको किनभने त्यति बेला एकदमै नेगेटिभ न्युजहरू अहिले पनि हेर्न सकिन्छ मेरो बुकमा पनि सत्य कटिङहरू मैले राखेको छु
बम्बईको बेसियाहरू यसरी आउँदैछ, एचआइभीको पो एकदमै नेगेटिभ न्युज मिडियाले पनि लिएको थियो होइन, त्यो सँगसँगै नेपाल सरकारले अस्वीकार गर्यो होइन. हामी जब कि 13-14 वर्षको बच्चाहरूको नागरिकता हुने कुरो भएन, पहिचान कसरी गर्ने, पहिचान भनेको त नागरिकताले गर्ने हो होइन. अब त्यो उमेर हाम्रो नागरिकता बनाउने उमेर थिएन. अनि अर्को भनेको चाहिँ जब हामी नेपालमा आइसकेपछि हामी हस्पिटलमा गएको थियौँ चेकअपको लागि, तर त्यो डक्टर नर्सले कसरी थाहा पाउनु हामीलाई थाहा छैन. हामी त अन्य बिरामी सरह गएको हो नि त त्यहाँ. जब हामी जाँदा बित्तिकै नर्स डक्टरहरूले 5-6 ग्लोभ्स लाउनु भयो, त्यही माथि पनि छुन घिनाउनु भयो उहाँहरू होइन. यो सबै हेर्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि छिमेकीहरू, अब जहाँ हामी सेल्टर बस्यौँ त्यहाँ त छिमेकीहरू त हुन्छ नि त. अनि बिहान भयो कि छतमा बस्ने, जिब्रो पड्काउने होइन, ब्रस गरे जस्तो गर्ने, जिस्काउने. अनि बाहिर निस्केर चाहिँ अब जाम्न त पशुपतितिर दर्शन गर्न भन्यो भने दायाँ बायाँ केटाहरू बसेर हो यिनीहरूलाई नछो, यिनीहरू बम्बईको बेसियार हो, यिनीहरूलाई छोयो भने एचआइभी सर्छ भन्ने फर्केर आएर हामी रुन्थ्यौँ होइन, सेल्टरमै आएर फेरि रुन्थ्यौँ. अनि त्यो हुँदा हुँदै गर्दाखेरि जब हाम्रो रिपोर्ट आयो, धेरै साथीहरूमा चाहिँ एचआइभी पोजिटिभ देखियो. अनि देखिसकेपछि चाहिँ साथीहरूलाई के भयो भन्दाखेरि अब जसलाई छ अब म मर्छु, मेरो लाइफ सकियो भन्ने भयो. अनि नहुने हामी केही साथीहरूलाई के भयो भन्दाखेरि म पनि त्यही ठाउँबाट आएको न, मलाई पनि भोलि देखिन्छ कि, त्यो खालको एउटा चाहिँ माहौल एकाएक शून्यमा गयो कि. अनि हामी बोल्दै नबोल्ने, साथी साथी पनि नबोल्ने, खाना नखाने होइन, त्यहाँको स्टाफहरूसँग त झन् नजिकै नपर्ने, एकदमै रुवावासी अवस्थामा चाहिँ हामी 12 बितायौँ त्यो समय, केही समय होइन. अनि त्यो भइसकेपछि डक्टर रेनले थाहा पाउनु भएछ हाम्रो सिचुएसन. अनि थाहा पाइसकेपछि उहाँ आउनुभयो होइन, उहाँले चाहिँ उहाँ वरिपरि बसे, हामीलाई वरिपरि राखेर उहाँ बिचमा बस्नुभयो. अनि उहाँले के भन्नुभयो भने तिमीहरू किन रुँदैछौ होइन, आफ्नो स्वास्थ्यलाई तिमीहरू आफै खराब गर्दैछौ होइन. तिमीहरूले चाह्यौ भने, तिमीहरूले राम्रो हेल्दी खानाहरू खायो भने, अनि तिमीहरू तनावमुक्त भयो भने मैले भन्दा धेरै काम गर्न सक्छौ. म डक्टर हो तर उदाहरणको लागि भोलि म हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर तुरुन्तै मर्न सक्छु है, भोलिको भविष्य त कसैले देखेको छैन, भनेपछि तिमीहरू अहिलेदेखि किन यस्तो आफूलाई आफैलाई कमजोरी बनाइरहेको छौ त भनेर उहाँले एकदमै राम्रोसँग हामीलाई भनौँ न परामर्श दिनुभयो. दिइसकेपछि अनि हामीले एउटा क्वेसन गरेको थियो डक्टर रेनलाई, बेचिनुमा म दोषी हो त, हामी दोषी हो त भन्ने एउटा क्वेसन गरेको थियो कि डक्टर रेनलाई हामीले. अनि उहाँले के भन्नु भने होइन, यो समाज हो होइन, यो समाजको व्यक्ति हो, तिमीहरूलाई यो समाजको संरचनाले गर्दा बेजिफनमा पर्या हो, तिमीहरूको कुनै पनि दोष छैन. यदि तिमीहरूलाई चाहिँ म दोषी हो भन्ने लाग्छ भने म एउटा तालिमको आयोजना गर्छु, त्यो तालिम लिइसकेपछि तिमीहरू मेरो भविष्य कता लाने भनेर तिमीहरू आफैले चाहिँ सोचेर आफ्नो भविष्य अगाडि बढाउन सक्छौ भन्नुभयो. अनि त्यस पछाडि ठ्याक्कै उहाँको सोच के थियो भने 30-35 हामी आगै लडको मान्छेहरूले त्यो तालिम लियोस् भन्ने थियो. तर अब अहिले पनि अस्वस्थ प्रतिस्पर्धा छ होइन, त्यति बेला झन् व्यापकै थियो. जम्मा 3 चाहिँ बाहिरबाट आउनुभयो, 3 सेल्टरबाट एक एकजना, अनि हामी 12 गरेर 15 त्यो तालिम लियौँ. तालिम भनेको बेसिक हेल्थ भन्ने नै थियो, तर त्यहाँभित्र थुप्रै कुराहरू थियो कि, 10 थियो त्यो प्याकेजै थियो एउटा. अनि त्यहाँनिर चाहिँ लाइफ स्किलका कुराहरू होइन, अनि आफूले आफूलाई चाहिँ अगाडि बढाउनलाई कहिलेकाहीँ चाहिँ आफूभित्र पनि राजनीतिक होइन एउटा सकारात्मक सोचको लागि चाहिँ राजनीति गर्नुपर्छ भन्नेदेखि लिएर धेरै कुराहरू चाहिँ हामीलाई सिकाइएको थियो. डक्टरहरू पनि थुप्रै हुनुहुन्थ्यो हामीलाई तालिम दिने. अनि त्यो तालिम लिँदै गर्दाखेरि हामीले बाल अधिकारको कुरा बुझ्यौँ, महिला अधिकारको कुरा बुझ्यौँ होइन. अब त्यति बेला मानव बेजुखन थिएन, सेलिब्रिटी बेजुखन भन्थ्यो होइन. अनि त्यसको बारेमा सबै कुराहरू बुझ्यौँ कि. अनि बुझिरहँदाखेरि अनि हामीले के सोच्यौँ भने यदि अहिले हामी यो समाजबाट भाग्यौँ भने हाम्रो लागि कसले आवाज उठाउँछ, कसले बोलिदिन्छ, हामी जस्तो थुप्रै छ दिदीबहिनीहरू, उनीहरूको अधिकारको लागि कसले लड्छ. त्यो भएको भएर जति रोयौँ रोयौँ, बाँकी आँसुलाई अब शक्तिमा बदल्ने र यो मानव बेजुखन विरुद्धमा चाहिँ फाइट गर्ने, र जो बेजुखनमा परेको छ उसलाई रेस्क्यु गर्ने, सही सलामत र सम्मानपूर्वक नेपाल ल्याउने, र दलालहरूलाई चाहिँ कानुनी कारवाहीमा लाने भन्ने चाहिँ हामी 15 एउटै धारणा बन्यो लास्टमा. बनिसकेपछि अब नाममा धेरै डिस्कसन पनि भयो, अनि अबदेखि हामी रुँदैनौँ, हाम्रो बाँकी आँसुलाई चाहिँ हामीले शक्तिमा बदल्छौँ भने शक्तिसम्म राखौँ भनेर शक्तिसम्मको नाम चाहिँ त्यसरी हामीले नामकरण गर्न चाहिँ सफल भएको. भनेपछि अहिले आएर वर्तमान नेपाली समाजलाई चाहिँ हजुरले कसरी चित्रण गर्नुहुन्छ र महिलाहरूको अवस्थालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? अहिलेको समाज यस्तो छ, अब 1996 फर्केर हेर्ने हो भने त धेरै विकासहरू भइसकेको छ होइन, महिलाहरूको पनि स्थानहरू उच्च स्थानमा पुगिसकेको अवस्थाहरू छ. तर पनि यति हुँदाहुँदै पनि महिलाहरूलाई जहिले पनि दोस्रो दर्जामा राखिने हाम्रो समाज होइन, अनि
त्यो माथि झन् अब तपाईँको हेर्ने हो भने अब विशेष गरी महिलाहरूलाई सानै जन्मेदेखि विभेद होइन छोरा र छोरीको विभेदका कारणले गर्दाखेरि छोरा भनेको छोरा हो उसले खेल्न जानुपर्छ होइन उसले चाहिँ धेरै अगाडि बढ्नुपर्छ भन्ने हुन्छ भने छोरी जन्मिँदा बित्तिकै यो चाहिँ अर्काको भित्ता टाल्ने जात हो त्यही भएर यसलाई धेरै अवसरहरू दिनु हुँदैन भन्ने खालको अब ढिलो एकछिन ढिलो भयो भने दसवटा प्रश्न चाहिँ छोरीलाई हुन्छ भने छोरालाई कहिले पनि त्यो प्रश्न हुँदैन होइन यस्तो खालको समाज अहिले पनि छ झन् पहिलाको हिसाबमा हेर्ने हो भने त अझ बढीभन्दा बढी मैले देख्दाखेरि विशेष गरी मधेसका महिलाहरू होइन अब भनौँ छेत्री बाहुन दलित जनजाति त केही हदसम्म अगाडि आएछन् तर अझै पनि हेऱ्यो भने मधेसको महिलाहरूलाई त्यो अवसर छैन होइन छोरी भएपछि अब बढेपछि बिहे गरेर जानुपर्ने होइन अनि जुन काम चाहिँ छोराले गर्छ त्यो चाहिँ छोरीले पनि गर्छ है भन्ने खालको अहिले पनि मान्छेमा त्यो सोच छैन होइन छोरा भनेको छोरै हो हामीले सानैदेखि के सिकाउँछौँ भने छोरा र छोरी भनौँ न दुई तिन वर्षको फरक हुन्छ तर हामीले छोरीलाई के भन्छ भने ढिलो बाहिर नबस् नचिनेको मान्छेहरूसँग नहिँ होइन साथीहरू बनाउनु हुँदैन भनेर हामीले सिकाउँछौँ र त्यही कुरा हामीले छोरालाई कहिले पनि सिकाएनौँ कि बाहिर जाँदाखेरि होइन अर्काको छोरीलाई जिस्काउनु हुँदैन आफ्नो दिदी बहिनी सम्झिनुपर्छ र आफू पनि ढिलो हुनु हुँदैन टाइममै घरमा आउनुपर्छ नचिनेको साथीहरूलाई साथी बनाउनु हुँदैन भने त्यो चाहिँ शिक्षा हामीले छोरालाई दिएनौँ होइन त्यो भएको कारणले अहिले पनि हेरौँ न कति धेरै घटनाहरू घटिरहेछ होइन अब सानो तपाईँको छ महिनाको बालिकादेखि लिएर तपाईँको 75 वर्षको महिलासम्म बलात्कृत हुनु परेको अवस्थाहरू छ भनेपछि सानैदेखि सम्मान शिक्षा हामीले दिन सकेका छैनौँ छोरा र छोरीमा र अर्को हेर्दाखेरि मैले अहिले पनि हेर्दाखेरि जस्तो अब विशेष गरी तराई मुलुकको महिलाहरूमा केही घटना घट्यो भने कहिले बाहिर आउँदैन इज्जतको कारण हरेक कारणले गर्दा भित्रै दबाइन्छ दाइजोको नाममा कति बुहारीहरू जिउँदै जलेको घटनाहरू छ होइन कति मैले मेरै साथीहरू पनि कतिजना हुनुहुन्थ्यो उहाँहरू खुलेर आउन सक्नु भएन नि त किन भन्दाखेरि समाज खुल्लै दिएन क्या उहाँहरूलाई होइन जुन हिसाबबाट सुनिता धनवार अहिले यो लेभलमा आयो त्यति बेला त म एक्लै त थिएन नि त होइन 128 त नेपाल आएको थियौँ नि त हामी त्योमध्ये खोइ नाम गन्ने हो भने कति नै छैन नि भनेपछि चौधरीको चौधरी मेरो साथी थियो होइन चौधरी हामीसँगै एउटै सेल्टरमा हामी नेपालमा पनि बस्यौँ उता पनि बस्यौँ होइन तर ऊ घर गयो घर जाँदा बित्तिकै फेरि बिहे गरेर पठाइयो उसको त्यही सकियो कि भनेपछि यस्ता खालका चाहिँ अझै पनि हेर्दाखेरि जस्तो तराई मुलुकको जति पहाडी मुलुकबाट खुलेर आएको छ त्यो घटनाहरू अहिले पनि तराईबाट खुल्न सकेको अवस्थाहरू छैन होइन भरिसक दबाउने भरिसक यो कुराहरू बाहिर नलग्दै हुन्थ्यो भन्ने खालको र यता पनि हेर्दाखेरि तपाईँको क्षेत्री बाहुनहरूमा अझै पनि के छ भने इज्जत र प्रतिष्ठानको कुराहरू आउँछ सवालहरू आउँछ होइन त्यसले गर्दाखेरि चाहिँ तमा भयो यो अब बाहिर नमिका अब यहीँ सकाउनुपर्छ भन्ने खालको त्यो सोच अझै पनि रहेको देखिन्छ होइन के छ अब जनजातिहरू खुलेर आएको भन्नाले अब म बेचेकै हो भन्ने त अहिले पनि कसैले आँट गरेको अवस्थाहरू छैन होइन हामीले यत्रो मिडियाहरू हेरिरहेछौँ होइन पत्र पत्रिकाहरू पढ्छौँ तर एकदम कम सङ्ख्यामा खुलिरहेछ किन खुल्या छैन नि त भन्दाखेरि सुरक्षा ग्यारेन्टी कसले लिने तपाईँ म खुलेर तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त मेरो पहिचान भयो नि त तर दलाल घर खोज्दै फेरि मेरो घरमा पनि पुग्यो नि त तर यदि त्यति बेला मलाई चाहिँ दलालले भेटेर मारिदिएको भए मेरो ऊ चाहिँ कसले लिन्थ्यो सुरक्षा अनि यो देशमा सुरक्षाको ग्यारेन्टी छैन हामी जस्तो विशेष गरी एक्टिभिस्ट भनेर जुन लागिरहेछौँ कुनै स्वार्थ छैन होइन स्वार्थ भएको भए म सुनिता दनवार भनेर म नेपाल बस्थिनँ होला होइन मेरो संस्थाको सँगैको साथीहरू अहिले अमेरिकामा हुनुहुन्छ होइन पैसा तन्न कमाउनु भएको छ घर बनाउनु भएको छ 5-6 तलाको मलाई थाहा छ तर उहाँहरूसँग नाम छैन फेरि पैसा छ सम्पत्ति छ नाम छैन तर मसँग सम्पत्ति छैन मसँग नाम छ होइन नामको सँगसँगै म आत्मसन्तुष्टि पनि छु किन छु भन्दा म जस्तो थुप्रै दिदीबहिनीहरूको आँसु पुछ्न म सफल छु नि त होइन र म जस्तो उमेरमा चाहिँ बेचिने दिदीबहिनीहरूलाई चाहिँ मैले रोक्न सफल भएको छु नि त त्यसले गर्दा मेरो आत्मसन्तुष्टि छ होइन त्यसले गर्दाखेरि तर मलाई यतिसम्म धम्की आयो कि यतिसम्म आउँछ आयो मात्र होइन आउँछ भोलि पनि आउँछ यो मलाई थाहा छ होइन तँलाई कहाँ आएर काटौँ तँलाई फिल्डमा गएर काटौँ कि तेरो घरमा आएर काटौँ कि तँलाई अफिसमा आएर काटौँ भन्ने खालका फोन सुधक आएको हुन्छ होइन इभन घर खोज्दै जाँदाखेरि त त्यति बेला चाहिँ त्यो न्युज त अन्तर्राष्ट्रिय स्तरमै पनि अन्तर्राष्ट्रिय मानव अधिकारमा सुध पुगेको थियो होइन
भने पछि जसले काम गर्छ नि बिना स्वार्थ या थुप्रै संस्थाहरू छ हैन सबैले निस्वार्थ भावनाले सेवा गरेछ म भन्ने सदा पनि छैन हैन तर जो साच्चै त्यो फिल्डबाट आयो नि मलाई भन्ने हो नि अहिले तपाईले हेर्ने हो भने म मलाई कसरी फकाउँछन् भन्ने पनि थाहा छ त्यहाँ बेचिसकेपछि कस्तो यातना दिन्छन् भन्ने पनि थाहा छ फर्किँदाखेरि म कति दुःख पाएँ त्यो पनि थाहा छ नेपाली समाजले कस्तो गर्यो त्यो पनि थाहा छ तर त्यो जसले भोगेको हुन्छ उसलाई थाहा हुन्छ क्या होइन तर यहाँ धेरै त्यस्तो छन् कि आज संस्था दर्ता गऱ्यो अनि भोलि पर्सि एक हप्ता दस दिनमा कार चरेर हिँड्छ बिजनेस बनाएका छन् समाजसेवाले हो भने चाहिँ सरकारले पनि त्यो छुटाउनु पऱ्यो क्या कसले चाहिँ साँच्चीकै समाजसेवा गरेका छ कसले चाहिँ निस्वार्थ भावनाले गरेका छ कसले चाहिँ साँच्चीको बिजनेसको रूपमा बनाइरहेछ भन्ने कुरा त त्यो त विश्लेषण त सरकारले गर्ने हो नि त मैले गरिदिएर त भएन नि त त्यहाँनिर मेरो त राइट छैन नि त अरूको बारेमा मैले बोल्ने अथवा यो यस्तो संस्थाले यो गरिरहेछ भन्ने त मेरो राइट त होइन तर नेपाल सरकारभित्र दर्ता भइसकेपछि त्यो मनिटरिङ गर्ने दायित्व त नेपाल सरकारको हो नि गर्नु पऱ्यो नि त उसले होइन कुन संस्थाले राम्रो गरेछ कुन व्यक्ति यहाँ व्यक्ति पछि पनि धेरै नामहरू आउँछ होइन साँच्चै को व्यक्तिले राम्रो काम गरिरहेछ त को व्यक्ति चाहिँ निस्वार्थ भावना लागेछ कसको चाहिँ स्वार्थ छ भन्ने कुरा त्यो पनि मनिटरिङ गर्ने त नेपाल सरकारको काम हाम्रो होइन त्यसले गर्दाखेरि अहिलेको हिसाबमा हेर्दाखेरि धेरै सङ्घ संस्थाहरू र सङ्घ संस्थाभित्र सङ्घ संस्था नै नभनौँ त्यो आबद्ध हुने व्यक्तिहरू चाहिँ मनी माइन्डेड कतिपय एनजिओ त्यस्तो एनजिओहरू स्वयं मानव बेचबिखनमा संलग्न भएको कतिपय समाचार बाहिर आएको पनि हो हजुरले नेपालमा संस्था पनि खोल्नुभयो किताब पनि लेख्नुभयो चर्चित हुनुभयो अहिले चाहिँ मान्छेले भेट्दाखेरि सम्मानको नजरले बढीले देख्छन् कि अझै पनि सिम्प्याथी त्यो एउटा ओहो यो त पीडित हो भन्ने नजरले बढी देख्छन् कि एकदमै अब त्यो चाहिँ युट्युबहरूमा मैले प्रायः हेर्छु होइन धेरै जस्तो कमेन्ट चाहिँ राम्रै पोजिटिभै नै पाउँछु तर के कमेन्ट यस्तो छ कि मेरो ठाउँमा अर्को महिला भए सुसाइड गर्थ्यो होला है त बम्बईमा गएर टन्न पैसा कमाएर आइस अहिले चाहिँ बेचेको भन्छस् भन्ने खालका पनि त्यहाँनिर कमेन्टहरू छ क्या अनि कस्तो के त्यो कमेन्टहरू मैले त्यही भएर मैले अहिले युट्युबलाई मैले बन्द गरेको छु क्या मैले इन्टरभ्यू दिन्न भनेको छु है टाइटल पनि त्यस्तै दिने होइन म जतिको महिलाको एउटा टाइटल दिने पनि एउटा हुन्छ नि होइन मान्छेलाई मोटिभेसन हुने खालको टाइटल दिनु पऱ्यो नि त होइन मान्छे समस्या परेर फर्केर आए पनि यति सङ्घर्ष गरेछ भन्ने खालको टाइटलमा झल्किनु पऱ्यो नि त टाइटलै यस्तो छन् कि यस्ता छन् कि मैले कतिवटा डिलिटै गर्न लाएँ युट्युबमै डिलिट गर्नुहोस् भनेर भने गर्नु पनि भयो उहाँहरूले तर केही भिडियोहरू छ त्यसमा म कमेन्ट हेर्छु कि प्राय कसले कस्तो खालको दिँदो रहेछ भन्दाखेरि त्यहाँ उहाँहरू बिचमा पनि दोहोरी चलिरह देख्छु कि कतिले भन्नुहुन्छ दिदी गलत छैन दिदीको हामीले आँसुको शक्ति पढाएको छ यदि तिमीहरूलाई पनि मन छ भने पढ होइन भने जथाभावी कमेन्ट नगर भन्ने पनि छ र अनि ए पैसा टन्न कमाएर मोज मस्ती गरी अहिले आएर चाहिँ मिडियामा के अरे कहाँ आउँदा भाइरल हुनलाई चाहिँ युट्युबमा आएकी भन्नेसम्म कमेन्टहरू छ क्या मैले भने म मेरो ठाउँमा यदि सामान्य चित्त मन भएको सानो सोच भएको भए सुसाइड गर्थ्यो क्या त्यो कमेन्टहरू हेर्दाखेरि भनेपछि धेरै मैले चाहिँ के पाइरहेको छु भने धेरैले चाहिँ तपाईँको बुक पढिसकेपछि किनभने त्यहाँ नम्बर पनि छ होइन कल गर्नुहुन्छ उहाँहरूले एकजना बहिनीले बर्दियादेखि पनि गर्नुभएको थियो मलाई उहाँ चाहिँ चौधरी बहिनी रहेछ होइन उहाँलाई चाहिँ सानोतिनो त्यस्तै समस्या परेको रहेछ अनि उहाँको माइन्डमा चाहिँ अब म सुसाइड गर्छु म केही गर्न सक्दिनँ भन्ने खालको त्यो रहेछ अनि पछि उहाँले कहाँबाट आँसुको शक्ति फेला पार्नु भएछ कि अनि पढ्नु भएछ अनि पढिसकेपछि उहाँलाई के फिल भएछ भने ओहो यत्रो सङ्घर्ष गरेर त यहाँसम्म आउनु भएको रहेछ यत्रो धेरै कहानी भएको मान्छे अनि मेरो त केही पनि होइन भनेर अनि मलाई फोन गर्नुभयो क्या तपाईँको बुकले मेरो लाइफ चेन्ज गर्यो भनेर फोन गर्नुभयो क्या त्यो सुन्दाखेरि मलाई एकदमै खुसी लाग्छ होइन अनि धेरै अब प्रायः जस्तो टिचरहरू विद्यार्थीहरूले चाहिँ प्रायः त्यो मसँग साथीहरूले त मलाई ट्यागै गरिदिनुहुन्छ मलाई अनि म्यासेन्जरमै त्यो फोटोहरू रुँदै गरेको फोटो होइन त्यो पठाइदिनुहुन्छ बुक पढ्दै रुँदै गरेको फोटो पठाइदिनुहुन्छ अनि पछि उहाँहरूले आँसु मात्रै होइन यो आँसु शक्तिमा बदल्दो रहेछ भन्ने पनि हामीले सिक्यौँ है भनेर उहाँहरूले लेखिराख्नु भएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ जे होस् मलाई के सोच थियो भन्दाखेरि अब मैले इन्टरभ्यूमा भन्दाखेरि अहिले पनि म धेरै त कुरा गरिरहेको छु तर म डिटेलमा गएर त म भन्नु सक्दिनँ नि त है तर बुकमा भएपछि त डिटेल हुन्छ सबैले पढ्छन् सबैलाई चाहिँ
ओहो यो देखि यहाँ पुगेर छ यहाँ देखि यहाँ गएर छ यस्तो रहेछ यस्तो रहेछ भन्ने खालको त्यो डिटेल थाहा हुन्छ त्यसले झन् बढी मोटिभेसन चाहिँ मान्छेलाई गर्दो रहेछ हैन अनि आत्मबल पनि बढ्दो रहेछ त्यो चाहिँ मैले धेरै पाठकहरुबाट शुभचिन्तकहरुबाट मैले चाहिँ पाइरहेको छु अझ विदेशमा बस्नेहरुले तपाईको बुक अनलाइनमा छैन हामी पढ्न चाहन्छौं पनि भन्नुहुन्छ अब त्यो चाहिँ अब सोध्नु पर्ने छ प्रकाशकलाई हैन धेरै धेरै युवाहरुले चाहिँ प्राय जस्तो चाहिँ तपाईको बुक पढ्छौं हामी अनलाइनमा छ नि लिंक दिनु न भन्ने खालको चाहिँ उहाँले गरिराख्नु भएको छ कुराहरु भइराख्या हुन्छ र विशेष गरी अहिलेको सोचमा चाहिँ यहाँले भने जस्तै दया अथवा त्यो हुन्छ नि बिचारा भन्ने चाहिँ कमै होला नि जस्तो लाग्छ मलाई उहाँहरुको सोच उहाँको चाहिँ अब होइन उहाँ चाहिँ अब एउटा एक्टिभिस्टको रूपमा हुनुहुन्छ भन्ने धेरैले लिनुहुन्छ तर एजा कदा मैले अघि भने नि युट्युबमा जस्तो त्यस्तो व्यक्तिहरू अझै पनि हुनुहुन्छ बिचरा यो त बेचेर आएको रहेछ यस्तो होइन मैले यो सुने भन्ने खालको त्यो लिने पनि हुनुहुन्छ तर त्योभन्दा पनि बढी सङ्ख्या चाहिँ मलाई सपोर्ट गर्ने नै हुनुहुन्छ त्यसमा चाहिँ खुसी लाग्छ एक त हाम्रो समाजको पनि कहिलेकाहीँ यसो हेर्दाखेरि चेतनाको स्तर त्यति भइसकेको छैन कि म सामाजिक सञ्जालमा के टिप्पणी गर्दैछु यसको एउटा के कन्सिक्वेन्स हुनसक्छ होइन त्यो नसोचिकन बढीले लेख्छन् र त्यस्ता अबुज वर्गहरूले त्यस्तो टिप्पणी गर्छन् हजुर जस्तो मान्छेलाई कसैले गलत टिप्पणी गर्यो भने मलाई लाग्छ त्यो उसको आफ्नो भनौँ न बौद्धिक कमजोरी हो एउटा हमेसा त उठ्दैन तर जब कुनै बलात्कारका घटनाहरू आउँछन् दुई चारजना सोसल एक्टिभिस्टहरूले मिडियामा सामाजिक सञ्जालमा एउटा प्रश्न उठ्ने गर्छ कि यदि अन्य देशहरू जस्तै भारतमा जस्तै नेपालमा पनि कोठाहरू यो ब्रोथेलहरू वेश्यालयहरू खोलिदिने हो भने चाहिँ यो घट्छ भन्ने त्यो टिप्पणीहरू आइरह हुन्छ तर आखिर त्यो खोलेर त्यसलाई लिगल बनाइदिएपछि त उसलाई मोलेस्ट गर उसलाई बलात्कार गर भनेर त्यो लिगल प्रावधान बनाउने प्रयास हो त्यही भएर कहिलेकाहीँ म चाहिँ होइन त्यसो गर्नु हुँदैन भन्ने टिप्पणी दिन्छु हजुर चाहिँ के सोच्नुहुन्छ त्यसलाई म चाहिँ यस्तो छु मेरो आफ्नो विचार किनभने यो धेरै मिडियाको साथीहरूले मलाई यो प्रश्न गर्नुहुन्छ होइन तपाईँको थाइल्यान्डमा लिगल छ कि थाइल्यान्डमा बलात्कारै भएको छैन त होइन तपाईँको युरोपमा लिगल छ म आफै पनि त्यो ब्रथल भिजिट पनि गरेको छु कि त्यहाँ बलात्कार भएको छैन र त्यो भनेको कस्तो हुन्छ भने मैले भन्नुपर्दाखेरि 20 वर्ष पुगेको महिला माई बडी माई राइट उसको चोइस हो होइन उसले गर्नु पाउनुपर्छ उसले चाहेको तर यदि हामीले लिगली रूपमा चाहिँ नेपालमै ब्रथल खोलिदिउँ भने ठुलो सङ्ख्यामा बालिकाहरू नेपालमै बेचिन्छ एक्ज्याक्टली भोलि मेरै छोरी बेचिन सक्छ तपाईँकै छोरी बहिनीहरू बेचिन सक्छ किन भन्दाखेरि दलाललाई मोर इजी हुन्छ अहिले तपाईँको केही नभए बोर्डरहरूमा चेक जाग हुन्छ है मान्छेलाई तरसित छ बेचबिखन त भइ नै रहेको छ त्यही पनि होइन तर पनि तरसित छ नि त तर हामीले मैले एउटा के भन्छु भने डिमान्ड कस्तोलाई हुन्छ मार्केटमा भन्दाखेरि 18 वर्षभन्दा मुनिको हुन्छ 45 वर्षको महिला त खोज्दै कोही आउँदैन नि त केटाहरू आउँछ आउँदैन डिमान्ड कस्तो हुन्छ भन्दा 18 वर्षभन्दा मुनिको बालिकाको हुन्छ र त्यो बालिकाहरू इन्डिया बेचबिखनमा पर्थ्यो होला अन्त पर्थ्यो होला तर नेपालभित्रै सहज तरिकाले झन् बेचबिखनमा पर्छन् त्यसले गर्दा मेरो भनाइ के हो भने म चाहिँ यसमा चाहिँ हुनुपर्छ भन्नेमा छैन किन भन्दा एक त हाम्रो देश त्यति विकसित पनि भइसकेको अवस्था छैन अर्को भनेको हाम्रो आफ्नै संस्कार छ आफ्नै कल्चर छ होइन नेपाल किन फरक छ त अरू देशभन्दा भन्दा हाम्रो आफ्नो कल्चर छ नि त त्यो कल्चरको कारणले फरक भयो नि त भोलि यहाँ तपाईँले ब्रथल खोलिदिनुहोस् लिगली रूपमा अरू देश र नेपालमा के फरक हुन्छ केही पनि हुँदैन झन् नेपाल यस्तो देश हो कि विकास भइसकेको देश पनि होइन यति धेरै बालिकाहरू शोषित हुन्छन् आफ्नो देशभित्र क्या चाहे यौन शोषित होस् चाहे तपाईँको श्रम शोषण होस् होइन हरेक हिसाबबाट झन् शोषित हुन्छन् अहिले पनि तपाईँको कता कता इलिगल रूपमा चाहिँ लुकी लुकी गरेका छन् भने चाहिँ त्यति बेला खुल्याम हुन्छ मान्छेहरूलाई झन् सहज हुन्छ ए यो लिगली हो हामी भन्छ होइन बच्चाहरू कहिले पनि अगाडि ल्याउँदैनन् अगाडि आउने भनेको एज भएकै हुन्छ भने बच्चाहरूलाई जहिले पनि हिडन राख्ने इभन तपाईँको इन्डियामा गएर हेर्नुहोस् ब्रथलमा देखिने ठाउँमा कहिले पनि बालिकाहरू देखिँदैन त्यहाँ उमेर पुगेकै महिलाहरू देखिन्छ तर भित्र जाँदाखेरि जहाँ आउनेहरूलाई राखिएको छ त्यहाँ जानु छ 18 वर्षभन्दा मुनिको बढीभन्दा बढी इभन म भने मैले भने म भएकै घरमा तपाईँको 30-35 जाना थियौँ हामी 18 वर्षभन्दा मुनिको मुनिकाहरू
दुई तीन जना थिए के अलिकति एज भएको भनेको एज भनेर त्यत्रो पनि होइन तर अब 20 वर्ष समथिङ क्रस अथवा 20 वर्षको हाराहारी भनेपछि झन् बढी महिला बालिकाहरू चाहिँ नेपालभित्रै बेचिन्छन् त्यसले गर्दाखेरि माई बडी माई राइट होइन जसले पनि पाउनुपर्छ त्यो उसको राइटको कुरा हो तर न्याय व्रत लिगली रूपमा गर्नुपर्छ भन्ने मेरो चाहिँ छैन मेरो त्यो उसमा चाहिँ म त्यो कुरामा सहमत छैन कति महिला अधिकारवादीहरूले मलाई गाली पनि गर्नुहुन्छ होला तर एज अ म महिला कुनै बेला म आफै पीडित होइन त्यो भएको कारणले गर्दाखेरि पनि के राइट के रङ मलाई थाहा छ उहाँहरूलाई भन्दा बढी मलाई थाहा छ सो त्यस कारणले गर्दाखेरि पनि म चाहिँ यसमा चाहिँ सहमत हुँदिनँ अहिले त परिवार नै छ हजुरको छोरीको परीक्षा थियो सायद आज परिवारमा सबैजना खुसी हुनुहुन्छ तपाईँ आफै खुसी हुनुहुन्छ एकदमै किन भन्दाखेरि अहिले सुन्दा दनवार यो ठाउँसम्म आउनलाई पक्कै पनि ब्याक सपोर्ट हुनैपर्छ होइन चाहे अब पुरुष अगाडि बढ्नलाई पनि ब्याक सपोर्ट महिलाकै चाहिन्छ भने महिला अगाडि बढ्नलाई पनि ब्याक सपोर्टको चाहिन्छ फ्यामिलीको त्यो हिसाबले हेर्दाखेरि पनि इभन अहिले छोरी ल पढ्दैछ किन भन्दाखेरि मेरो हरेक उसले पीडाहरू बुझेको कारणले गर्दाखेरि यस्तो दिदीबहिनीहरूलाई चाहिँ म भोलि सहयोग गर्न सकौँ लिगली रूपमा भनेर ऊ चाहिँ ल पढ्दै हो नि त त्यसले गर्दाखेरि फ्यामिलीको सपोर्ट त एकदमै आवश्यक नै पर्छ होइन अनि फ्यामिलीले गर्दाखेरि पनि अझ कति फ्यामिलीहरू यस्तो पनि छन् कि अब बिहे गरिसकेपछि त ओपन नहो होइन खुल्नु हुँदैन हाम्रो इज्जतको कुरा हुन्छ भन्ने छ तर मेरो फ्यामिलीमा त्यो छैन होइन जसरी म खुलेर छु खुलिरहेको छु म फ्यामिलीकै सहमतिबाटै खुल्या हो होइन अनि अब अहिले हेर्दाखेरि उनीहरूलाई पनि गौरव फिल हुन्छ होला मलाई पनि मैले यस्तो फ्यामिली भएको छु भनेर मलाई आफैलाई पनि खुसी चाहिँ लाग्छ महान हुनुहुन्छ हजुरको श्रीमान किनकि सामान्यतया मान्छेहरू यहाँ अघि पनि हामी कुरा गर्दैथ्यौँ महिलाभन्दा पनि पुरुष सशक्तिकरणको आवश्यकता छ भनेर होइन उहाँलाई जति सम्मान गरे पनि कम छ अहिले अब सुनिता फाउन्डेसनको भावी योजनाहरू र हजुरले केही सन्देश जुन छ भने त्यो हामीलाई जानकारी गराइदिनुहोस् सुनिता फाउन्डेसनको योजना चाहिँ अब एकदमै हामीले बेहद ठुलो योजना लिएर हिँडेका छौँ होइन किन भन्दाखेरि मलाई यो 23 वर्ष 24 वर्ष भयो म यो सेक्टरमा लागेको अनि अहिले पछिल्लो समयमा धेरै जस्तो युवाहरू चाहिँ मसँग जोडिनु भएको छ चाहे विदेशमा होस् चाहे नेपालमा होस् होइन उहाँहरूले म्यासेज गरिराख्नुहुन्छ त्यो हिसाबबाट पनि मलाई के फिल भयो भन्दाखेरि युवाहरू विदेशमा जानु भनेको खाडी मुलुकमा जानु भनेको 30-35 हजारमा जाने हो यदि हामीले नेपालमै 20 हजार पर मन्थ उनीहरूको इन्कम गराउन सक्यौँ भने कोही पनि 35 हजारको लागि जाँदैन त्यो मात्रै होइन कि तपाईँको बिचमा उनीहरू जान्छ पैसा सकी नसकी कमाएर पठाउँछ होइन अनि आउँदाखेरि घर भताभुङ्ग हुन्छ श्रीमती पनि हुँदैन बच्चाहरूको बिजोग हुन्छ होइन अथवा श्रीमान छ भने पनि श्रीमती आउँदाखेरि श्रीमान हुँदैन अर्को लिएर बसिसके हुन्छ त्यसले गर्दा एक त घर पनि बिग्रिएको अर्को भनेको कसैलाई पनि रहर हुँदैन कि खाडीमा गएर त्यो चर्को घाममा चाहिँ म छाती फुटाउन्जेल काम गर्छु भन्ने रहर त हुँदैन भनेपछि कम्तीमा हामीले त्यस्तो युवाहरूलाई स्वरोजगार नेपालमा गर्न सक्यो भने यो जति पनि मानव बेजिखनहरू बढिरहेको छ त्यो चाहिँ न्यूनीकरण भएर जान्छ कि भन्ने एउटा सोच होइन हाम्रो योजना एउटा त्यो छ र अर्को योजना भनेको चाहिँ यो आधुनिक कृषिलाई चाहिँ कसरी प्रमोट गर्दै लैजाने र युवाहरूलाई चाहिँ यो कृषि सम्बन्धी चाहिँ उनीहरूलाई सिप दिलाएर दिन सकियो र उनीहरू चाहिँ कृषिमै बढी मोटिभेट गर्न सकियो भने उनीहरू आफ्नै घरमा हुन्छ परिवारको माया ममता हुन्छ होइन उनीहरू आफूले चाहेको बेला काम गर्छ नचाहेको बेला उनीहरू बस्न सक्छ भनेपछि त्यसलाई पनि कसरी प्रमोट गर्ने अहिले अब हामी हेर्नु अब हामीसँग प्रशस्त जग्गा जमिन छैन कुनै जमाना हामीले पढाएको थियौँ नि त कृषि प्रधान देश भनेर तर अहिले हेर्ने हो भने हामीले इन्डियाको र चाइनाको भरमा बस्नु परेको अवस्थाहरू छ र जग्गा जमिन त्यत्तिकै बाँझो छ होइन त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने र अर्को भनेको चाहिँ जति पनि यो पोलिटिकल पार्टीहरू छ यिनीहरूले चाहिँ यो जुन मानव बेजिखनको मुद्दा छ उनीहरू जुनसुकै पार्टीले पनि पहिलो एजेन्डा बनाउनुपर्छ होइन यदि पहिलो एजेन्डा बनायो भने चुनाव त आइरहन्छ होइन सर्भाइभरको भोट त जाने जसले लिन्छ उसैलाई जाने हो होइन त्यसले गर्दाखेरि पनि यो चाहिँ एजेन्डा नै बनाउनुपर्छ पार्टीहरूले भन्ने चाहिँ हाम्रो सोच हो र त्यसमा पनि हामी युवा लिडरहरूबाट चाहिँ उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने सोच
एउटा रहेको छ र अर्को तत्कालको योजना चाहिँ हामीले अब म आफै पनि सर्भाइभर हैन अब कुनै बेला समस्या परेको र अहिले पनि अब इन्डियामा जाँदाखेरि धेरै दिदीबहिनीहरू चाहिँ अब देख्छु मैले हैन अनि त्यतिबेला चाहिँ आफ्नो मन रुन्छ के अब आत्मा रुन्छ किनभने थाहा छ नि त मलाई त्यो पीडाहरु त्यसले गर्दाखेरि उनीहरूलाई रेस्क्यु गर्ने हैन अनि स्वदेश फिर्ती सम्मानको साथ गर्ने र समाजमा चाहिँ ससम्मानको साथ बाँच्न पाउने वातावरण सिर्जना गर्ने र उनीहरूको आर्थिक सशक्तिकरण गर्ने आर्थिक शैक्षिक हैन अब अन्य पनि हुन सक्छ त्यो चाहिँ हामीले सहयोग गर्ने उनीहरूलाई चाहिँ भनौँ न फाउन्डेसनको सोचै के छ भन्दाखेरि अबको नेतृत्व भनेको नयाँ पिँढीहरू आउनुपर्छ लिडरसिपमा जसरी सुनिता दनवार भनेर खुलेर चाहिँ विश्वले चिन्छ भने अरू नयाँ दिदीबहिनीहरूलाई पनि चिन्नु पऱ्यो उनीहरू चाहिँ लिडरसिपमा आउनुपर्छ भनेर चाहिँ सुनिता फाउन्डेसनको एउटा मान्यता चाहिँ लिडरहरू पनि डेभलप गर्ने सर्भाइभर लिडरलाई चाहिँ डेभलप गर्ने भन्ने छ र अब तत्कालको योजना भनेको चाहिँ हामीले ओपन सेल्टर भनेर अब सञ्चालनमा ल्याउँदैछौँ र यो मेबी नेपालमा पहिलो कन्सेप्ट हो होइन अनि साउथ एसियामै यसको धेरै उ त छैन त्यति गुगल सर्च गऱ्यो भने पनि भेट्दैन होइन अनि त्यो भएको हुनाले चाहिँ अब हामी तत्काल यो ओपन सेल्टर भनेर चाहिँ हामी सञ्चालनमा ल्याउँदैछौँ र त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्दैछौँ हुन्छ हजुरको लाइफको बारेमा जति सुन्न खोज्यो जति पढ्न खोज्यो त्यति नै इन्सपायरिङ छ अरूलाई मोटिभेट गर्ने खालको छ र कहीँ न कहीँ आजको मितिमा हाम्रो समाज चाहिँ कहाँ छ भन्ने प्रश्न पनि जन्मिरह हुन्छ किनकि विदेशमा श्रम गर्न जानेहरू पनि कहीँ न कहीँ श्रम शोषित नै भएर फर्किरहेका छन् त्यो पनि एक खालको मानव बेचबिखन अन्तर्गत नै पर्छ भलै सरकारले त्यसलाई लेजिटिमेट बनाइदिएको छ हजुर व्यस्तताको समयको बावजुद पनि हामीलाई समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद हामी आशा गर्छौँ कि जोले पनि यो भिडियो हेर्नुहुन्छ जो नयाँ पुस्ताका हुनुहुन्छ उहाँहरूले चाहिँ यो किताब पढ्नुहोस् आँसुको शक्ति भनेर अनलाइनबाट किताब यात्रा जस्ता वेबसाइटहरूबाट पनि पाइन्छ र हामी लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनु भन्छौँ प्रोडक्सन टिमलाई दिदीलाई विशेष धन्यवाद र विशेष सम्मान किनकि हजुर हाम्रो लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ र रियलमा नारी सशक्तिकरणको हामी दुर्गा काली दुनियाँ जुन सुन्छौँ ईश्वरहरूको नाउँमा एउटा जिता जाग्ता इक्जाम्पल हुनुहुन्छ हजुरप्रति विशेष सम्मान छ हाम्रो र कुनै दिन काम लाग्न सक्यो भने भाइ काम लाग्न योग्य छ भने सम्झिनु होला हजुर धन्यवाद धेरै धेरै म भाइलाई धन्यवाद दिन चाहन्छु अनि सरी पनि भन्छु पहिलो गरेको हामीले त्यो क्यान्सल पनि गऱ्यौँ नो प्रब्लम मेरो अब त्यस्तै खालको परेको हुनाले अनि अब अलिकति घर आइसी पनि त्यो आफ्नै थियो त्यति बेला र म चाहिँ एउटा सन्देश दिन चाहन्छु जति पनि युवाहरू हुनुहुन्छ जतिले हेर्नुहुन्छ यो भिडियो होइन म एउटा के भन्छु भने सकारात्मक कमेन्ट गरिदिनु होला नकारात्मक चाहिँ कसैले पनि नगरिदिनु होला होइन र यदि कोही युवाहरू चाहिँ विदेशमा समस्यामा हुनुहुन्छ अथवा नेपालभित्र पनि केही समस्याहरू छ भने यहाँहरूले चाहिँ सुनिता दनवार भनेर सर्च गर्न सक्नुहुन्छ होइन मेरो फेसबुक पनि छ लाइक पेज पनि छ यहाँहरूले म्यासेज गर्न सक्नुहुन्छ किन भन्दाखेरि यो अभियान सुनिताको मात्रै होइन यो हामी सिङ्गो युवाहरूको हो होइन भोलिको दिनमा चाहिँ आज सुनिता दनवारको ठाउँमा तपाईँ पनि भोलि आउन सक्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ आफूमा सानो समस्या पऱ्यो भन्नेमा एकदमै आत्मगलानी गर्ने अनि म चाहिँ अब मर्छु मेरो विकल्प केही छैन भन्ने खालको सोच नलिनु होला र कसरी हुन्छ म अगाडि बढ्नुपर्छ भनेर चाहिँ यहाँहरूले अब एनी टाइम परामर्श लिनु पऱ्यो भने पनि म ओपनै हुन्छु होइन त्यस्तो म झिझाट मान्ने अथवा झर्को मान्ने त्यो गर्दिनँ मैले कतिपय फोनबाट पनि मैले काउन्सिलिङहरू गरेर आउँछु कति चाहिँ फेसबुकबाट पनि मैले काउन्सिलिङहरू गरेर आउँछु होइन त्यो भएको भएर यहाँहरू निर्धक्क भएर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ र मैले गर्न सक्ने केही सहयोगहरू मैले गर्न सक्छु भने यहाँहरूले पनि किनभने फाउन्डेसन नयाँ नयाँ छ होइन म पो अब पुरानो भएँ यो इस्युमा तर संस्था त भर्खरकै छ त्यसले गर्दाखेरि यहाँहरूको माया सहयोग ले चाहिँ अझ अगाडि बढ्ने हौसला पनि मिल्छ त्यसले गर्दाखेरि यहाँहरू जोडिनु होला भन्ने अनुरोध गर्दै सानोतिनो समस्यामा नआत्तिनु होला भन्न चाहन्छु उहाँहरू सबैजनालाई चाहिँ र विशेष गरी एउटा अर्को सन्देश के दिन चाहन्छु भन्दाखेरि अहिलेको सामाजिक सञ्जाल होइन त्यो माध्यमले गर्दाखेरि बेचबिखन बढेर आएको पनि देखिन्छ
इभन लकडाउनमै पनि हामीले कतिवटा केसहरु मैले आफैले पनि डिल गरेको थिएँ यो सामाजिक सञ्जाललाई चाहिँ कस्तो मान्छेलाई साथी बनाउने कस्तोलाई चाहिँ इग्नोर गर्ने भनेर त्यो चाहिँ एकदमै सोच्न जरुरी छ विशेष गरी युवा वर्गहरु चाहे महिला केटी मान्छे होस् चाहे केटा मान्छे होस् हैन कतिबेर केटा मान्छेहरु पनि फसिराको छ यो सामाजिक सञ्जालले भन्दाखेरि धेरै मार्कमा चाहिँ केटी मान्छेहरु परिराको हुनाले यहाँहरुले त्यो सामाजिक सञ्जाललाई चाहिँ विशेष ध्यान दिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु हस् सबैलाई धेरै धेरै धन्यवाद खुसी लाग्यो